लासो फ्याफुलजी नमस्ते भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ स्वदेश विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू म लासो फ्याफुलजी नमस्ते छोटो भिडियो लिएर आएको छु तपाईँहरू माझ म आज दुःखको खबर दुखी खबर सुनेर म दुखी भएको छु र नेपाल तामाङ मौलिक भाइलाई नान परिवार सङ्घ र म आफ्नो व्यक्तिगत तर्फबाट रामेछाप कौलेगढ ठुली माया तामाङ घिसिङ प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँ अहिले सऊदी अरबमा उहाँको निधन भएको खबरले हामी नेपाल तामाङ मौलिक भाइलाई नान परिवार सङ्घ र म आफै स्वयं व्यक्तिगत पनि एकदमै दुखी भएको छु उहाँप्रति हाम्रो सङ्घ संस्था नेपाल तामाङ मौलिक भाइलाई नान र मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र उहाँलाई अहिले जुन निकायबाट जुन सऊदी अरबबाट एमएससीबाट पहल गरिरहनु भएका सऊदी अरबमा हुनुभएका अन्तरे घिसिङजीले चाहिँ त्यहाँ पहल गरिरहनु भएको छ र अन्य निकाय घेदुङ सङ्घ पदाधिकारीहरूले पनि त्यहाँ पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नेपालमा सम्बन्धित उहाँको आफन्तजन उहाँको बुवा मम्मी माइती र उहाँको आफन्तजनले पनि छिटोभन्दा छिटो सम्बन्धित निकायमा गएर उहाँको मृतक शरीरलाई नेपालमा ल्याउनको लागि छिटो पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्न पनि चाहन्छु र हामी मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ मौलिक वाइला नान परिवार सङ्घको तर्फबाट उहाँलाई भावपूर्ण श्रद्धाञ्जली दिँदै तपाईँहरूबाट छुट्टिन चाहन्छु र तपाईँहरूले जुन सऊदीमा कन्ट्याक्ट गर्नुहुन्छ भने यहाँ कन्ट्याक्ट नम्बर छ अन्तरे घिसिङजीको नम्बर 9665906 3386 नम्बरमा अन्तरे घिसिङजीलाई सोधपुछ गर्नुको लागि र केही कुराहरू सोध्नुको लागि सम्पूर्णले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँसँग हामी बिहान थोरै कुराकानी भए उहाँले सऊदी अरबको लागि उहाँले एकदमै पहल गरिरहनु भएको छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि सम्बन्धित निकाय सङ्घ संस्था जुन हाम्रो नेपाली चेली हो सबैले पहल गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु लासो फ्याफुलजी